अभिवादन। आज कथापछिको कथामा बिरही बादल शीर्षकको कथा म तपाईहरुलाई सुनाउने छु र बिरही बादल शीर्षकको कथाको कथाकार हुनुहुन्छ बुद्धदेवी लिम्बू। जीवन कति रहस्यमय छ, बुझ्न नसकिने, बुझे तापनि पहिल्याउन नसकिने। विचित्रको जीवन सपना जस्तो, रंगमञ्चमा केही क्षण अभिनय गरे जस्तो। कस्तो जीवन यो, केवल चाहनाको हत्या भई जीवन पथ माझमा नै अल्झिदिने। कस्तो अचम्मको माग्ने। आजसम्म मैले यस्तो माग्नेलाई देखेकी थिइन। न कुनै माग्नेबाट यस्तो विरहको गीत सुने। उत्सुकताले मन भरिन्छ अनि बाहिर उभिरहेको माग्नेलाई हेरु हेरु लाग्छ। झ्यालबाट चिहाउँछु। ऊ एकनासले टोलिएर गीत गाइरहेको हुन्छ। हातमा एक मुठी चामल लिएर बाहिर निस्कन्छु। बिस्तारै बिस्तारै उसको सामु पुग्छु, तर मलाई नहेरी ऊ अझ पनि उस्तै किसिमले गीत गाइरहेको हुन्छ। मेरो मन आश्चर्यले भरिन्छ अनि बिस्तारै भन्छु, लिनुहोस् चामल। बिस्तारै टाउको उठाएर मलाई हेर्छ। किन उसँग मेरा आँखा जुझ्न पुग्छन्। एक्कासी मुटुको डुकडुकी बढ्न थाल्छ। आफू उभिएको ठाउँ नै डगमगाउन थाल्छ। कता कता त्यो मुहार चिर परिचित जस्तै लाग्छ। शोभा अनायास रहस्यमय मुस्कानमा ऊ भन्छ, म तिम्रो मुठीको चामल लिन आएको होइन, तिमीलाई केही दिन आएको हुँ। यो आवाज धेरै पल्ट कता कता सुने जस्तो लाग्छ, तर पहिल्याउन सक्दिन। केवल उसको मुहार हेरिरहन्छु। सायद मलाई चिनेनौ शोभा। म उसको वाक्य पुरा नहुँदै मेरो कामेको अस्पष्ट आवाज निस्कन्छ, तिमी बादल हो। म त्यही बादल। अब तर ममा वर्षा हुन सक्ने बादल छैन। मलाई चिन्न सक्यौ र? अनि थुच्क भुइँमा बस्छौ। तिमीलाई नचिन्ने कमै होलान्। धेरै नजिकबाट चिन्ने अवसर दियौ। धेरै सुखी छौ शोभा। तिम्रो जीवनमा डढेलो लाग्यो। त्यो एउटा संयोगको घटना थियो, तर जानी जानी मेरो जीवनलाई किन डढेलो लगाउँछौ? हेर, मैले तिम्रो लागि सधैँ भला सम्झेकी थिए। तिमीमा परिवर्तन आएको हेर्न चाहन्थे। सदा तिम्रो लागि भगवानसँग प्रार्थना गर्थे। सायद त्यो तिम्रो लागि सुहाउँदो भएन। तिमी आफू जस्तै अरूलाई सम्झन्छौ। त्यो तिम्रो लागि ठिक छ, तर मेरो लागि भयानक हुन्छ। बिन्ती, मेरो जीवनलाई बर्बाद गर्न नसोच। तिम्रा विचारधाराहरू यस्तै छन्, त्यसैले तिमी यहाँ आएको होइन। शान्त शोभा, म तिमीलाई दिन आएको थिएँ, तिम्रो जीवनलाई बर्बाद गर्न होइन। अनि उझोलाबाट पुरानो पछ्यौरी निकाल्दै भन्छ, हेर त यो पछ्यौरी तिमीलाई दिन कति खोजे, तर भेट्न सकिन। आजसम्म पनि यो उस्तै छ जुन रूपमा तिमीले दिएकी थियौ। उसको हातमा रहेको पछ्यौरी देख्न साथ म झस्किन्छु। हो पछ्यौरी मेरै थियो। 7-8 वर्ष अघि मैले ओढ्ने गरेकी। आजसम्म पनि जस्ताको त्यस्तै। पछ्यौरीलाई मेरो हातमा राखिदिँदै ऊ भन्छ, उपहार सरी दिएर गएकी थियौ, तर नासो जस्तो भयो। उपहार नै हुन्छ। म यसलाई नासो बनाइ राख्न सक्दिन। यसकारण धेरै दिन तिम्रो खोजीमा हिँडे यो उपहार दिन। तर अफसोच, खोज्दा खोज्दै जीवन थाक्यो। तिमीलाई भेटाउन सकिन। संयोगले आज भेट भयो। जाऊ, राख यो पछ्यौरीलाई। म पछ्यौरीलाई उल्टाइ पल्टाइ हेर्न थाल्छु। ऊ भन्दै जान्छ, तिम्रो विवाह भयो भन्ने सुने मात्र, देख्न सकिन। शुभकामना दिन यी पाइलाहरू किन अघि सरेनन्। उसका यी शब्दहरू सुन्दा मलाई सहिसक्नु भएन अनि म आवेशमा भन्छु, मलाई ढाँटेर के पायौ? अहिले सबै कुरा ठिक पार्छौ। विवाहको निर्णय एक्कासी भइसकेको रहेछ। मलाई थाहा भएन।
तर त्यतिखेर मैले तिमीलाई खुब खोजे। मलाई तिम्रो सहाराको जरुरत थियो। मैले सोचेकी पनि थिइनँ मलाई एक्लै पार्छौ भनेर। तिमीले धेरै ठुलो धोका दियौ बादल। आवेशमा नआऊ शोभा, जे भयो सब लेखिएको भयो। हेर, दोष कसैको होइन। म कसैको सुन्दर सपनालाई चकनाचुर पार्न सक्दिनँ। रित्तिएको जीवनले के नै दिन सक्छ र? म केही क्षण अल्मलिए। त्यो मेरो गल्ती थियो शोभा। हामी दुईको हिँड्ने बाटो अलग अलग थियो। सायद केही बेर तिमीले पनि बाटो भिरायौ। मैले बाटो भिराएको होइन बादल। म तिम्रो नजिक हुन चाहन्थे। तिम्रो एक्लोपना सदाको लागि अन्त्य भएको हेर्न चाहन्थे। यी सोचहरू सबै मैले होसमा गरेकी थिए। मलाई थाहा छ तिम्रा कुराहरू सब सत्य छन्, तर म फल्ने फुल्ने जीवनलाई लत्रिन दिन्न। बोल्दा बोल्दै उसका आँखा आँसुले छचल्किन थाल्छन्। कहिल्यै नरुने बादललाई आज रोइरहेको देख्छु। कता कता पुरानो माया बल्झेर छाती कोपरिन्छ। मेरो अगाडि एक अनाथ टुहुरो अनि पागल सरी बादल रोइरहेको छ। आँसु पुछ्दै उ भन्छ, आज किन तिम्रो सामु आँसु छचल्केर आउन खोज्यो। वियोगी आँसु मूल्यविहीन भए तापनि बहिरहेछ। तिमीले धोकेबाज सम्झ्यौ। धोका त मैले पाएको छु। जहाँ जाउँ जता जाउँ केवल ठक्कर सिवाय केही पाउँदिन। तिम्रो विवाह हुनु केही अगाडि मलाई त्यस मन्दिरमा बस्न नदी एकदम टाढा धपाइयो। फेरि कहिल्यै पनि बिर्सिएर नआउने गरी। तर यो सब कसले किन गर्यो म तिमीलाई भन्न सक्दिन। जे होस् त्यो तिम्रो भलाइको लागि थियो। मैले तिमीबाट टाढा हुन सोचे। आवारा बादल हुँ। हावाको बेग सँगसँगै कुन पहाडमा ठक्कर खाई बर्सिनु पर्छ। यस्तै आधी बेहेरीले मलाई पनि एक अन्जान ठाउँमा उडाइलग्यो, जहाँबाट मैले तिम्रो आवाज सुन्न सकिन। मेरो हृदयभित्र खिचिएको तिम्रो तस्बिर त्यही आधी बेहेरीले धमिल्याइदियो अनि तिम्रो सम्झना सङ्गाली राख्ने यो छातीलाई त्यही आधी बेहेरीले चिरिदियो। तर पनि तिम्रो पछ्यौरीलाई बिर्सन सकिन। सायद यसैले होला मैले धेरै रातहरू तारा गनेर बिताए। आज एकदम शान्तिको आभास भइरहेछ। धेरै दिनपछि शान्ति पाइरहेछु। यति भनेर ऊ ढोका बाहिर निस्कन्छ। मैले चाहेर पनि उसलाई रोक्न सक्दिन। हातमा भएको अतीतको झझलको बोकेर आएको पछ्यौरीलाई गहिरिएर हेर्न थाल्छु। जति हेर्दै जान्छु उति अतीत मेरो सामु घुम्न थाल्छ। मेरो घर सामुन्ने एक डरलाग्दो पुरानो मन्दिर छ। त्यहाँ मानिसहरू दिउँसै जान डराउँथे। चारैतिर उदाङ्गो फाँटको बीचमा रहेको एक विशाल मन्दिर अनि मन्दिरको वरिपरि डरलाग्दा ठुला ठुला सिस्नोको घारी। सुनिन्थ्यो बुढापाकाको मुखबाट त्यहाँ भूत बस्छ रे। शून्य रातको अन्धकारमा त्यहाँ कुनी के चिच्याउँछ रे भन्ने सुनिन्थ्यो। डरलाग्दो आवाज मारे त्यो पनि। त्यही मन्दिरभित्र जान्थ्यो बादल। सबै उसलाई पागल चोर सम्झन्थे। जब ऊ मन्दिर बाहिर निस्कन्थ्यो सबै घरका दैलो बन्द हुन्थे। कोही त झ्यालबाट उसमाथि ढुङ्गा वर्षाउन थाल्थे। उसमाथि पोखिएको तिरस्कृत व्यवहारबाट म भित्रभित्रै चिन्तित थिए। किन यो समाज उसलाई एक्लै बनाउन खोज्छ? मनभित्र कौतूहलता मडारिरहन्थ्यो। बिस्तारै बिस्तारै यी नजर उसको पर्खाइमा आतुर हुन थाले। हरेक रात ऊ मेरो घर अगाडिको एउटा काटिएको रुखको फेदमा आएर थुचुक्क बस्थ्यो। म धेरै बेरसम्म झ्यालमा बसेर उसलाई हेरिरहन्थे। विचित्र अनि बुझ्न नसक्ने जीवनलाई निहाल्न खोज्थे। एक दिनको कुरा हो, पुष माघको जाडोको समय।
त्यस्तै साँझको 5-6 बजेको समय म आफ्ना साथीहरूको साथ घरको आँगनमा लुकामारी खेलिरहेकी थिए। यस्तैमा मन्दिरभित्रबाट बादल जुरमुरिँदै निस्क्यो। उसलाई देख्न साथ सब साथीहरू डरले भागे। भाग्न खोज्दा खोज्दै पनि मेरा पाइला अचल भइदिएका थिए। सधैँ झै ऊ आएर त्यही काटिएको रुखको फेदमा बसेको थियो। उसको पछाडि म उभिएकी थिए। मुटु काम्ने यो जाडोको रातमा पनि उसको शरीरमा केवल एउटा पातलो कपडा सिवाय केही थिएन, त्यो पनि ठाउँ ठाउँमा च्यातिएका। जाडोले कापिरहेको उसको शरीरलाई मैले प्रष्ट देखिरहेकी थिएँ। बिस्तारै बिस्तारै मेरा पाइला उत्तर्फ बढ्न थाल्छन्। म स्वयंलाई थाहा छैन किन म उसप्रति आकर्षित हुँदै गइरहेछु। उसको सामु उभिएर अडिन्छु। आफ्नो अगाडि कोही आएको महसुस भएर होला ऊ मलाई पुलुक्क हेर्छ। अनि किन हो कुन्नी, मलाई देख्न साथ लामो लामो पाइला गर्दै त्यो डरलाग्दो मन्दिरभित्र पसेको थियो। उसको यो अत्यास लाग्दो क्रियाकलाप देखेर म दुखी थिए। भोलिपल्ट दिउँसोको 1 बजेतिर म त्यो डरलाग्दो भयानक मन्दिरभित्र साहसका साथ बढिरहेकी थिए, आफूले ओढ्ने पछ्यौरी लिएर। एकातिर कौतूहलता थियो भने डरको भागी पनि थिए म। तर पनि किन हो कुन्नी, मेरा पाइला अँध्यारो सुनसान मन्दिरको गल्लीभित्र बढिरहेका हुन्छन्। अरू बेला मन्दिरतर्फ हेर्न साहस समेत गर्न नसक्ने म आज किन गइरहेछु स्वयंलाई थाहा छैन। कुन उद्देश्य लिएर त्यहाँ गइरहेछु केही थाहा छैन। यस्तै के सोच्दै हिँड्दै थिए। अचानक बादल ठिङ्ग भूत जस्तै मेरो सामु उभिन आइपुगेको थियो। उसलाई देख्न साथ मेरो होस हवास उड्न थाल्यो। ममा जे जति साहस थियो सबै एकै क्षणमै हराएर गयो। आफू उभिएको ठाउँ भासिए जस्तो लाग्न थाल्यो। हृदयको गति एक्कासी बढ्न थाल्यो। मैले आफूलाई सम्हाल्न सकिन अनि चिच्याहटका साथ उसको सामु बेहोस भएछु। जब मेरो होस खुल्यो मैले आफूलाई अचम्मको कोठामा पाएकी थिए। अँध्यारो अँध्यारो, जताततै भत्किएको भित्ता अनि ठाउँ ठाउँमा माकुराको जाल भएको डरलाग्दो कोठाभित्र म थिए। मेरो सिरानीनिर टुक्रुक्क बसिरहेको थियो बादल। मैले उसलाई हेर्ने साहस पनि गरिन। आँखा चिम्लिएर बिस्तारै उठ्न खोजे, तर मेरो स्थिति यति कमजोर भइसकेछ। उठ्न नसकी उल्टै भुइँमा बजारिन पुगे। अनि यस्तैमा बादलले मलाई सहारा दिएर उठाएको थियो। त्यतिखेर कसैको सहारा बिना हिँड्न सक्ने शक्ति ममा थिएन। शोभा, यदि डराउँदिनौ भने म तिमीलाई घरसम्म पुर्याइदिन्छु। अचानक उसको आवाजले म झस्किएकी थिए। त्यो आवाज जो सदा डरलाग्दो हुन्थ्यो तर आज विनम्रको सुमधुर स्वर चाहिँ लाग्यो। मैले बिस्तारै आँखा खोलेर उसलाई हेरेँ। केही भन्न खोजिरहेका झै उसका ओठ फरफराइरहेका थिए। उसको विनम्रतासँग भयभीत हुँदै मैले भनेकी थिएँ, तपाईँ हाँस्दै उसले भनेको थियो, मसँग किन डराउँछौ, म पनि मानिस छु। तिम्रो जस्तो मेरो पनि मुटुको ढुकढुकी छ, तातो श्वास छ। तर आश्चर्य, यसरी डराउने मानिस यहाँ किन आएको? जसलाई देखेर आज सब भाग्छन्, हाँस्छन्, समाजले जिस्काउँछ, तिमी पनि जिस्काउन आएकी? होइन, म तपाईँलाई पछ्यौरी दिन आएकी। तर यहाँभन्दा बढी केही बोल्न सकेकी थिइन। त्यसै उसका सामु शिर निहुरी दिएको थियो। मेरो हातको पछ्यौरी लिँदै बादलले भनेको थियो, दयाले दियौ स्वीकार छ, यदि काँडाले बिजाउँदैन भने। त्यस दिन उसको सहारामा म घर आएकी थिए। रात झमक्क परिसकेको हुँदा जे जति घटना घटे त्यो केवल हामी दुईमा मात्र सीमित थियो। त्यसपछि घर परिवारको आँखाबाट लुकी चोरी गर्दै बादललाई भेट्न म त्यस मन्दिरभित्र गइरहन्थे। कहिले खाना लिएर, कहिले लगाउने लुगा लिएर। कसले पत्याउन सक्छ र एउटा पागललाई भेट्न म
त्यो मन्दिरभित्र आउने जाने गर्छु भनेर। एक दिन उसले मन्दिरको पुरानो इनारतिर लगेर फुलिरहेका हरिया, नीला, राता, पहेँला फूलहरूलाई देखाउँदै भन्यो, यी फूलहरूलाई पानी नहाले मरेर जान्छन्। हेर, मैले यसको गोडमेल गरेको छु। यी फूलहरू फुलेको देख्दा मलाई एकदम खुसी लाग्छ। सानोमा यसरी नै बारीमा चलेर बस्थे। मेरी आमा रिसाउनुहुन्थ्यो। आज सम्झदा कथा जस्तो लाग्छ। जिन्दगी नाटकको पर्दा झै कति छिटो फेरियो। बादल, तिम्रो अतीत के थियो? मैले कहिल्यै जान्न खोजिन, तर पीडादायी अतीत सदा अन्तरमा लुक्न खोज्छ। खुसी बाँडेर बाँडिन्छ। बिन्ती, मलाई पनि तिम्रो अतीतको एक अंश दियो। सुनिरहनु भएको छ रेडियो सिटी एफएम 98.8 मा कथा पछिको कथा। आज बिरही बादल शीर्षकको कथा सुनाइरहेकी छु। अब बिरही बादलको बाँकी अंश राख्दैछु। सायद तिमी मेरो कथाको आधीमा उठ्छौ। मैले उसको हात समाउँदै भनेकी थिएँ, यो मन्दिरभित्र तिमीलाई भेट्न आउने म नै हुँ। एक क्षण अगाडि हँसिलो देखिएको उसको अनुहारमा अनायास दुःखका रेखाहरू कोरिन थाल्छन्। उसको नजिक गएर बस्छु। इनारभित्र ससाना ढुङ्गाहरू फाल्दै ऊ आफ्ना पीडाहरूलाई फुकाउन थाल्छ। हामी गाउँको साधारण परिवारमा थियौं। हाँसी खुसी जीविका चलिरहेको थियो। मेरो बुबा शिक्षक हुनुहुन्थ्यो। गाउँको अवस्था भने ज्यादै बिग्रेको थियो। एकातिर विद्रोहीहरूको दबाब, अर्कोतिर राज्यको। यसै कारण म सहरमा बसेर पढ्दै थिएँ। सुख दुःखले बिकम पास गरी समाज शास्त्र पढ्न लाग्दा घरबाट अशुभ समाचार आयो। आमा बाबु दुवै मारिनु भएछ। घरमा भएकी बहिनीको अत्तो पत्तो छैन। बहिनीलाई खुब खोजे, तर कुन पक्षले लुकायो थाहा भएन। वास्तवमा हाम्रो कसैसँग सरोकार थिएन। झुटो आरोपको भरमा मेरो सम्पूर्ण खुसी खोसियो। म गाउँ जान साथ मेरो खोजी दुवै पक्षले गर्न थाल्यो। कोही मलाई आऊ भन्थे, कोही यसलाई पनि बाँकी राख्नुहुन्न भन्थे। आमा बाबुको लासलाई समेत हेर्न पाइन। गर्नुपर्ने संस्कार परे जाओस्। मेरो खोजी गाउँदेखि सहरको कुना कुनासम्म हुन थाल्यो। सम्पत्तिको नाउँमा केही रहेन। मेरा लागि कुनै ठाउँ सुरक्षित थिएन। सबैबाट लखेटिँदै भाग्न थाले। यसरी भाग्दा भाग्दै यहाँसम्म आइपुगेको छु। माग्नेको नामले 2-4 पैसामा माथि फ्याँकिन्छ। बौलाहा भनेर सब जिस्काउँछन्। मलाई सन्तोष लाग्छ। थाहा छैन यसको अन्त्य कहिले हुन्छ। कायर बनेर आत्महत्या गर्न यो मन मान्दैन, तर मृत्यु मेरो पाइला पाइलामा नाच्दै अल्मलाउँछ। ती अडचनहरूलाई छल्दै अगाडि बढिरहेको छु। चाहे विश्वास गर या नगर, चाहे घृणा गर या माया गर, यस्तै छ मेरो कथा। मैले आफ्नो कथा तिमीलाई सुनाइसकेको छु। सुन्ने श्रोता प्रथम र अन्तिम तिमी नै हौ। एउटा कुरा सोधु? ऊ शङ्कालु नजरले मलाई हेर्छ। भन, फुलै फुल फुलेको देख्दा तिमीलाई खुसी लाग्छ? बौला भनेर हाँस्दा तिमीलाई सन्तोष हुन्छ? साँच्ची नढाँटी भन बादल, मलाई देख्दा तिमीलाई कस्तो लाग्छ? मेरो प्रश्नले एक क्षण ऊ अकमक्क पर्छ अनि मुसु मुसु हाँस्दै भन्छ, फूलहरू जति राम्रा देखिए पनि मौसमी हुन्छन्। तिमीलाई मैले मनभित्रको क्यानभासमा कोरेको छु। मेरो पक्ष कमजोर होस् या बलियो, अजम्बरी भनी कोरिएका चित्र कहिल्यै मेटिँदैनन्। मेरो मुटुको ढुकढुकीले सधैँ यही भन्ने गर्छ, शोभा। मेरो सोचभन्दा तिम्रो विश्वास महान छ बादल। त्यस दिन भारी मनले घर फर्केकी थिए। यस्तैमा धेरै दिनहरू ढले। जसरी समयले पखेटा फिजाउँदै जान्छ, उसरी नै अनायासै पलाएको बादल प्रतिको मेरो माया गहरिँदै गयो। मैले उसलाई आफन्तको नाताले हेरेको थिएँ। जिन्दगीदेखि निराश भई भागेको बादललाई मैले खुसीहरू दिन खोजेँ।
धेरैपल्ट हँसाउन खोजे। हाँस्दै उसले भनेको थियो, मलाई यसरी नहँसाउ शोभा, बादल सधैँ बादल रहन्छ, बादल हरदम वर्षा भई वर्षन्छ, हिँड्दा हिँड्दै थाकेको जीवन रित्तिसक्यो। हो, जीवन रित्तिसकेछ अनि रित्तिएको जीवन आँसुको जलले भरिसकेछ। एक्लो जीवनको कथा टुङ्गिसकेछ। बिरही बादल निराश सिवाय केही पाउन सकेन। मेरो विवाह हुनु अघि धेरै दिनसम्म उसको प्रतीक्षा गरी बसे, तर ऊ आएन। कोही भन्थे बहुला अचम्मले हरायो, अनि कोही अफसोस गर्थे, बिचरा मन्दिरभित्रै अलपत्र परिरहेको त छैन। कतै मेरो विवाह हुने कुरा सुनेर त बादल गएको होइन, तर यो कसरी हुन सक्छ र? मेरो विवाह हुने कुरा स्वयं मलाई नै थाहा थिएन। विवाहको लागि सबै व्यवस्था भइसकेको देखेर म आकाशबाट खसेझै भएँ। मेरो विरोधलाई सबैले साधारण रूपले लिए। आखिर मेरा आफन्तहरूले एक अनजान युवकको हातमा सुम्पिदिएका थिए मलाई। मरिसकेको आशालाई जगाउँदै भए पनि बादलको प्रतीक्षा गरिरहे, तर ऊ कहिल्यै देखा परेन। पट्यार लाग्दा दिनहरू बिते। मामु मामु, यो तीखो तोते बोलीले मेरो अतीत भङ्ग पारिदिन्छ। पछाडि फर्केर हेर्छु, छोरी मैतिर हस्याङ फस्याङ गर्दै दौडिएर आइरहेकी हुन्छे। मेरो सामु आएर स्वा स्वा गर्दै भन्छे, हगी मामु, बाहिर एउटा बौला आएको थियो। घरको कान्छाले बौला भनेर जिस्काउँदै ढुङ्गाले हानेको निधारमै लाग्यो। कति रगत आयो, तर मामु त्यो बौलाले कान्छालाई केही गरेन, झन् हाँस्दै हाँस्दै गयो। यति भनी छोरी कोठाभित्र पस्छे। यो छातीभित्र भीषण वज्रपात हुन्छ, यो छातीभित्र भीषण वज्रपात हुन्छ। एक्कासी बादलमाथि सम्पूर्ण मायाको भेल उर्लेर आउन थाल्छ, अनि पश्चातापका आँसु आँखाका बलिसीबाट झर्न थाल्छन्। हतासिँदै बाहिर निस्कन्छु, तर बादल त्यहाँ हुँदैन। केवल उसको निधारबाट चुइएको आलै रगतका थोपाहरू छरिएको पाउँछु। अलिपर पर्खालको डिलमा थुप्रै केटाकेटीहरू हाँस्दै भनिरहेका हुन्छन्, कस्तो बौला, रोएन पनि। चुहिएका रगतका थोपालाई पछ्याउँदै परसम्म जान्छु। आखिर त्यो पनि हावासँगै सुक्छ। आँसुलाई पुछ्दै म पछ्यौरीलाई काखी च्यापेर घरतिर लाग्छु। आकाश स्वच्छ छ, निश्चल छ। आज त्यहाँ बादलको एक कण पनि छैन। आकाश एकदम कञ्चन र सफा छ, सफा।